हेलो एभ्रिवान, फेरि पनि मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। पछिल्ला भिडियोहरुमा मैले बायोलोजिकल डाटा एनालाइसिस युजिङ आर अर आर स्टुडियो भन्ने टपिकमा तपाईहरुलाई मैले सिकाइरहेको थिएँ कसरी बायोलोजिकल डाटा एनालाइसिस गर्ने भन्ने बारे। र मेरो पछिल्लो भिडियोमा मैले आरसीबीडी वन फ्याक्टर डाटा एनालाइसिस युजिङ आर स्टुडियो भन्ने सुरु गरेको थिएँ, जसमध्ये मैले तपाईहरुलाई डाटा म्यानेजमेन्ट एन्ड प्रिपरेसन भन्ने पार्ट चाहिँ सिकाइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेरेर मात्र चाहिँ यस भिडियोमा आउनु होला। त्यसपछि आज मैले तपाईहरुलाई डाटा एनालाइसिस गर्न सिकाउने छु, जुन हामीले डाटा म्यानेज गरेको थियौं। आएको डाटालाई म्यानेज गरिसकेपछि आज चाहिँ हामी एनालाइसिस गर्ने छौं। र अब चाहिँ वन फ्याक्टर आरसीबीडी डाटा एनालाइसिसमा लागौं। हामीले लिएको यस डाटालाई चाहिँ हामीले चाहिँ के गरेको थियौं भने त सेभ गरेर राखेको थियौं र टेबलमा पनि हामीले चाहिँ यसलाई ढालेको थियौं। टेबलमा हामीले चाहिँ हरेक ट्रिटमेन्टको चाहिँ एभरेज भ्यालु चाहिँ हालिसकेको छौं भने अब चाहिँ एलएसटी चाहिएको छ हामीलाई, त्यस्तैगरी एससीएम, स्ट्यान्डर्ड एरर अफ मिन, एफ प्रोबेबिलिटी र सीवी अनि ग्रान्ड मिन चाहिएको छ। त्यसका लागि सर्वप्रथम तपाईले आर स्टुडियो खोलेर राख्नुपर्ने हुनेछ। आर स्टुडियो खोलेर राख्नु। त्यसपछि मैले तपाईहरुलाई स्टेप बाइ स्टेप चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा जनाउने छु। सिम्पली आर स्टार्ट चलाउँदाखेरि अथवा सम्पूर्ण डिजाइनहरुमा चाहिँ बेसिक 4 देखि 5 वटा स्टेप्सहरु छन्। त्यो स्टेप्सहरु चाहिँ पहिलो नम्बरमा छ सेभ द एक्सेल फाइल इन सीएसपी फर्मेट भनेको छ। नर्मली चाहिँ हामीले अगाडिको भिडियोमा पनि चाहिँ सीएसपी फाइल चाहिँ सेभ गरेर राखिसकेका छौं। हामीले चाहिँ बाहिरपट्टि चाहिँ एउटा एनालाइसिस भन्ने फोल्डर भित्र चाहिँ राइस भनेर सेभ गरेको थियौं सीएसपी फाइललाई। सीएसपी फाइल र एक्सेल फाइलमा फरक छुट्याउने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सीएसपी फाइलमा चाहिँ यहाँनिर ए लेखेको हुन्छ, यसरी ठुलो ए लेखेको हुन्छ, अनि एक्सेल फाइलमा चाहिँ त्यस्तो लेखेको हुँदैन। त्यसपछि हामीले चाहिँ यहाँनिर के भनेको छ त भन्दाखेरि डेस्कटपमा सेभ गर्नुपर्छ भनेर भनेको छ। यो चाहिँ हामीले जहाँ सेभ गर्दा पनि हुन्छ, तर एक ठाउँ स्पेसिफिक चाहिँ सेभ गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो। किनभने यही डाटाहरुलाई चाहिँ हामीले पछि चाहिँ त्यही डाटालाई चाहिँ हामीले आर स्टुडियोमा चाहिँ तान्ने छौं। त्यसपछिको अर्को स्टेप रहेको छ क्रिएट द न्यू आर स्क्रिप्ट हैन, जसमा चाहिँ हामी आर स्टुडियो ओपन गर्छौं। त्यसपछि फाइलमा क्लिक गर्छौं। फाइलमा क्लिक गरेपछि न्यू फाइलमा गएर आर स्क्रिप्टमा क्लिक गरिसकेपछि चाहिँ माथिपट्टि हाम्रो स्क्रिप्ट अथवा वर्क सेट चाहिँ निस्किन्छ। यति गरिसकेपछि अब हाम्रो तेस्रो स्टेप भनेको चाहिँ सेट द वर्किङ डाइरेक्टरी भनेर भन्छ। यसको लागि हामी सेसनमा क्लिक गरेर वर्किङ डाइरेक्टरीमा क्लिक गरेर चुज डाइरेक्टरी भन्छौं। नर्मली चाहिँ हामीले यो डाइरेक्टरी चुज गर्दाखेरि चाहिँ हाम्रो सीएसपी फाइल जहाँनिर छ त्यही चाहिँ हामीले सिलेक्ट गर्छौं। यदि हामीले डेस्कटपमा सेभ गरेको छौं भने सिम्पली डेस्कटपमै हेर्दा पनि भयो। यदि हामीले कुनै एउटा फोल्डर अथवा फाइलमा चाहिँ फोल्डरमा बनाएर चाहिँ हामीले सेभ गरेको छौं भने चाहिँ त्यस लोकेसनलाई चाहिँ हामीले वर्किङ डाइरेक्टरी राख्नुपर्ने छ। भनेपछि हामी केमा जाऊँ त भन्दाखेरि सेसनमा जाऊँ। सेसनमा सेट वर्किङ डाइरेक्टरी भन्ने छ, यहाँनिर चुज डाइरेक्टरी गर्नुपर्ने छ। चुज डाइरेक्टरी गरिसकेपछि र डायलग बक्स ओपन हुन्छ। यो डायलग बक्समा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि डेस्कटपमा हामीले कहाँनिर सेभ गरेको थियौं भन्दाखेरि एनालाइसिस भन्ने फोल्डर बनाएर सेभ गरेको थियौं। भनेपछि हामीले चाहिँ डेस्कटपको चाहिँ के गर्नु पर्यो भन्दा एनालाइसिसमा क्लिक गरेर ओपन गर्नु पर्यो। यो गर्ने बित्तिकै चाहिँ हाम्रो तलपट्टि हाम्रो कन्सोलमा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि कोड रन हुन्छ, एससीटीडब्ल्यूटी भनेर चाहिँ टक्क डेस्कटपको एनालाइसिस भन्ने फोल्डरमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो वर्किङ डाइरेक्टरी सेट भयो। यसलाई अझ सजिलोको लागि चाहिँ नर्मली सेसनमा नगइकिन सेसनमा गएर वर्किङ डाइरेक्टरीमा गएर चुज डाइरेक्टरी गर्नुको सट्टा चाहिँ नर्मली यो कोडलाई पनि चाहिँ हामीले के गर्न सक्छौं त रन गर्न सक्छौं। यसलाई सिम्पली एकचोटी कपी गर्छु मैले, कपी गरेर माथिपट्टि गएर एकचोटी पेस्ट गर्छु र मैले यहाँनिर रनमा क्लिक गरिदिन्छु। यो फेरि मेरो चाहिँ के हुन्छ त वर्किङ डाइरेक्टरी चाहिँ सेट भएको छ। र अब अर्को स्टेप चाहिँ के रहेको छ त भन्दाखेरि रिड द फाइल, अथवा हामीले जुन सीएसपी फाइललाई सेभ गरेको थियौं त्यसलाई चाहिँ अब आर स्टुडियो फाइलमा चाहिँ रिड गर्नुपर्ने हुनेछ। त्यसको लागि हाम्रो कमान्ड भनेको चाहिँ के छ त भन्दाखेरि अथवा भेरिएबल नेम भनेको छ। मैले यो बिग ब्र्याकेट भित्र राखेको नेमहरु चाहिँ के हो त भन्दाखेरि युजुअली आफैले हाल्नु पर्ने नेम हो। जस्तै भेरिएबल नेममा चाहिँ मैले जे पनि राख्न पाउँछु, आफूलाई सजिलो लाग्ने छोटो राख्नुपर्ने हुनेछ। अनि त्यसपछि एरो लेस देन एरो अनि ड्यास अनि रिड डट सीएसपी गर्ने अनि ब्र्याकेट भित्र फाइल नेम डट सीएसपी अनि हेडर ट्रू भनेर चाहिँ यो सिन्ट्याक्स छ। यसैलाई फलो गरेर चाहिँ हामी आर स्टुडियोमा लेख्ने छौं। जस्तै के हुन्छ त भन्दाखेरि मैले फेरि अनुज भनेर नै राख्छु, अनुज, अनि त्यसपछि लेस देन अनि एरो, त्यसपछि के हुन्छ त रेड डट भनेर आउने बित्तिकै चाहिँ यसले हामीलाई दिन्छ फंक्सन रिड डट सीएसपी मा मैले क्लिक गर्छु। त्यसपछि मेरो फाइलको नामलाई चाहिँ मैले एपोस्ट्रोफी भित्र राख्नुपर्ने हुन्छ। एपोस्ट्रोफीमा मैले मेरो फाइलको नाम चाहिँ rice.csv भनेर थियो। त्यसपछि म एपोस्ट्रोफी भन्दा बाहिर निस्किन्छु। त्यसमा अनि मैले के गर्छु त भन्दाखेरि
हेडर कमा दिन्छु अनि त्यसपछि हेडर बराबर इन्टर गरिदिँदा हुन्छ। त्यसपछि TRUE ट्रु लेख्नेछु। यति लेखिसकेपछि मैले यो कोडलाई पनि फेरि रन गर्नेछु। यो कोडमा चाहिँ भएको के छ त भन्दाखेरि हामीले जुन यो rice.csv भनेर हामीले एउटा फाइल जुन बनाएको थियौँ त्यो फाइललाई चाहिँ के गर्यौँ त भन्दाखेरि अनुज भन्ने एउटा भेरिएबलमा चाहिँ के गर्यौँ त रिड गर्यौँ अथवा त्यो फाइललाई चाहिँ के गर्यौँ त रिड गर्यौँ। यो रिड गर्ने बित्तिकै चाहिँ रन गर्ने बित्तिकै यतापट्टि मेरो ग्लोबल इन्भाइरोमेन्टमा चाहिँ एउटा डाटा भनेर चाहिँ यसरी आइसकेको छ, जसमा चाहिँ सिम्पली मैले यहाँ प्लेमा क्लिक गरेँ भने चाहिँ मेरो डाटाहरू चाहिँ देखाइदिन्छ, जसमा रेप्लिकेसन, ट्रिटमेन्ट, PL60, PL90 र इल्ड भनेर हामीले जसरी सेभ गरेको थियौँ त्यो चाहिँ यहाँ यसरी देखाउनेछ। त्यसपछिको अर्को स्टेप हाम्रो के रहेको छ त भन्दाखेरि रिड गरिसकेपछि चाहिँ हामीले त्यस फाइललाई चाहिँ एट्याच गर्नुपर्ने हुनेछ। एट्याचको लागि सिम्पल सिन्ट्याक्स छ एट्याच अनि ब्र्याकेटमा चाहिँ भेरिएबल नेम हाल्नेछौँ, जुन चाहिँ हामीले माथि जुन भेरिएबलमा चाहिँ हाम्रो डाटा रिड गरेको थियौँ त्यही चाहिँ हाम्रो चाहिँ भेरिएबल नाम राख्नुपर्नेछ। त्यसपछि RStudio को वर्किङ सिटमा गएर एट्याच गरेर के गर्ने त भन्दाखेरि अनुज गरेर एट्याच गरेर मैले चाहिँ के गर्दिन्छु रन गरिदिन्छु। यो कोडलाई मैले रन गरिदिन्छु। रन गरिसकेपछि अब मेरो नेक्स्ट स्टेप चाहिँ के हुन्छ त भन्दाखेरि प्रिन्ट डाटा अथवा भ्यू। अब नर्मली चाहिँ यो RStudioमा चाहिँ के भएको छ त भन्दाखेरि यता इन्भाइरोमेन्टमा चाहिँ मैले मेरो यसरी चाहिँ डाटा हेर्न मिलेको छ, तर कन्सोलमा पनि हामीले चाहिँ डाटा हेर्नु पर्यो भने चाहिँ के गर्छौँ त भन्दाखेरि प्रिन्टको सिन्ट्याक्स प्रयोग गर्छौँ, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रिन्ट ब्र्याकेटभित्र भेरिएबल नाम राखे पनि हुन्छ अथवा सिम्पली चाहिँ भेरिएबल नाम मात्र प्रयोग गर्दा पनि खासै केही फरक पर्दैन। मैले यहाँनिर चाहिँ अनुज भनेर मात्र राख्छु। अनुज भनेर राखिसकेपछि यसलाई रन गरिसकेपछि के हुन्छ त भन्दाखेरि मेरो 30 वटा जुन त्यो मैले डाटा लिएको थिएँ हरेक प्लटको त्यो प्लटको डाटा चाहिँ लगातार यसरी चाहिँ तलपट्टि कन्सोलमा चाहिँ देखाउँछ। र यतिसम्मको स्टेप भनेको चाहिँ हामीले चाहिँ RCBD होस् अथवा CRD होस् अथवा सिम्पली अरू कुनै डिजाइनहरू स्प्लिट स्ट्रिप प्लट डिजाइनहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले यदि फाइल बनाएर सेभ गरेको छ भने यतिसम्म भनेको चाहिँ हाम्रो फाइल चाहिँ RStudioमा चाहिँ लोड गर्ने स्टेप हो। त्यसपछि चाहिँ हाम्रो बेसिक मेन चाहिँ के हुन्छ त भन्दाखेरि अब चाहिँ स्पेसिफिक डिजाइनको लागि चाहिँ एनालाइसिस सुरु हुन्छ। जस्तै RCBD एनालाइसिस गरिरहेको छौँ अहिले हामीले। त्यसको लागि पहिलो स्टेप के हुनुपर्छ भन्दाखेरि हाम्रो फ्याक्टरहरू चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ अथवा डिफाइन गर्नुपर्ने हुन्छ। बेसिकली RCBDमा चाहिँ हाम्रो रेप्लिकेसन र ट्रिटमेन्ट दुवै फ्याक्टर हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि दुवैले चाहिँ फ्याक्टर रूपमा हाल्नु पर्यो। अब हाम्रो सिन्ट्याक्स चाहिँ भेरिएबल नेम अनि डलर अनि हेडर छ इज इक्वल्स टु एज फ्याक्टर अनि फेरि त्यही हेडरको नाम राख्छौँ। फर इक्जाम्पल यहाँ मैले अनुज डलर रेप्लिकेसन भनेर लेखेको छु, अर्थात् मैले माथि चाहिँ के गर्छु त भन्दाखेरि अनुज भन्ने फाइलमा चाहिँ मेरो डाटाहरू चाहिँ दिएको थिएँ। त्यसैले चाहिँ अनुज भन्ने भेरिएबल भित्रको रेप्लिकेसन भन्ने हेडरमा चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ फ्याक्टरको रूपमा चाहिँ यसलाई डिटरमाइन गरिदिन्छु। त्यही कोडलाई मैले यतापट्टि रन गर्छु। अनुज डलर, यो डलर भनेको चाहिँ के हो त भन्दाखेरि अनुज भित्रको रेप्लिकेसन भनेर यसले आफै सजेस्ट गर्छ। रेप्लिकेसनलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि इज इक्वल टु एज डट फ्याक्टर भन्ने बित्तिकै आफै आउँछ। एज फ्याक्टरको रूपमा चाहिँ मैले के गर्छु त फेरि रेप्लिकेसनलाई चाहिँ मान्छु भनेर गरिसक्ने अनि यसलाई कोड रन गर्ने। त्यस्तै गरी हाम्रो RCBDमा चाहिँ के हुन्छ भने ट्रिटमेन्ट पनि अर्को फ्याक्टर हो। त्यसैले चाहिँ अनुज डलर ट्रिटमेन्टलाई मैले TRT भनेर राखेको थिएँ। अनुज डलर TRT इज इक्वल्स टु एज डट फ्याक्टर के गर्छु त मैले TRT भनेर फेरि यो कोडलाई पनि रन गर्छु। यो कोडलाई रन गरिसकेपछि चाहिँ मैले के गरेँ त भन्दाखेरि दुईटा मेरो फ्याक्टरहरू चाहिँ रेप्लिकेसन र ट्रिटमेन्ट भनेर मैले जनाइदिएँ। त्यसपछिको अर्को स्टेप भनेको चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ एजम्सन अफ द एनोभालाई चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। युजली यसको लागि चाहिँ हामीले GVLMA टेस्ट प्रयोग गर्छौँ। GVLMA टेस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि GVLMA प्याकेजको जरुरत पर्छ। मैले प्याकेज इन्स्टल गर्नको लागि तपाईँहरूलाई फर्स्ट भिडियोमा सिकाएको थिएँ। यदि त्यो सिक्न चाहनुहुन्छ भने फर्स्ट भिडियो हेर्नु होला। त्यसपछि GVLMA भनेको ग्लोबल भ्यालिडेसन फर लिनियर मोडल एजम्सन, अर्थात् हाम्रो जुन यो एक्सपेरिमेन्ट अथवा डिजाइन छ त्यसले चाहिँ लिनियर मोडल फलो गर्छ कि गर्दैन भनेर टेस्ट गर्नको लागि चाहिँ हामी GVLMA टेस्ट प्रयोग गर्छौँ। युजल्ली एनोभाको चाहिँ 4 वटा चाहिँ एजम्सन हुन्छ। एडिटिभ इफेक्ट हुने, त्यस्तै गरी इन्डिपेन्डेन्स अफ एरर, होमोजेनिटी अफ भेरिएन्स र नर्मल डिस्ट्रिब्युसन। र यदि यी 4 वटा एजम्सन मध्ये चाहिँ कुनै एउटा एजम्सनमा चाहिँ मिट भएन भने चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि लेभल अफ सिग्निफिकेन्स र सेन्सिटिभिटी अफ एफ टेस्ट चाहिँ के हुन्छ त भन्दाखेरि एफेक्ट गर्छ।
जस कारणले गर्दाखेरि यदि रियालिटीमा चाहिँ हाम्रो ट्रिटमेन्टहरू चाहिँ फरक थियो, सिग्निफिकेन्ट थियो भने पनि हाम्रो डाटाले चाहिँ त्यसलाई चाहिँ नन सिग्निफिकेन्ट अथवा एउटै हो भनेर चाहिँ जनाइदिन सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो टेस्ट फलो गर्नुपर्छ। यदि यो टेस्ट फलो गर्दैन भने हाम्रो डाटाले चाहिँ अथवा यदि यो टेस्ट सेटिस्फाई गर्दैन भने चाहिँ हामीले चाहिँ डाटा ट्रान्सफर्मेसन भन्ने एउटा हुन्छ टेक्निक, त्यसबाट चाहिँ हामीले डाटालाई चाहिँ हामीले चाहिँ लिनियर मोडल बनाउन सकिन्छ। सिम्पली अब टेस्टको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले सर्वप्रथम चाहिँ GVLMA प्याकेज चाहिँ लोड गर्नुपर्छ। कुनै पनि एउटा प्याकेज लोड गर्नलाई चाहिँ रिक्वायर अनि ब्र्याकेटभित्र त्यो प्याकेजको नाम लेख्छौँ, REQUIRE रिक्वायर, ब्र्याकेटभित्र चाहिँ GVLMA भनेर हामी राख्छौँ र यसलाई चाहिँ हामी रन गर्छौँ। GVLMA रन गरिसकेपछि अब हाम्रो चाहिँ लोडिङ भइसकेको छ तलपट्टि। त्यसपछिको अर्को स्टेप के हुन्छ त भन्दाखेरि हामी चाहिँ हाम्रो डाटालाई चाहिँ एउटा लिनियर मोडलमा राख्नेछौँ। अर्थात् के हो त भन्दाखेरि यहाँनिर फिट बराबर भने मैले एउटा फिटलाई चाहिँ एउटा भेरिएबल माने, हामीले लिनियर मोडल LM लिनियर मोडल अनि त्यसपछि ब्र्याकेटभित्र डिपेन्डेन्ट फ्याक्टर अथवा यसमा चाहिँ हाम्रो 3टा डिपेन्डेन्ट फ्याक्टर छ, यिल्ड छ, हाम्रो प्लान्ट हाइट एट 60 डेज एन्ड प्लान्ट हाइट एट 90 डेज छ। यिल्ड चाहिँ के हो त भन्दाखेरि रेप्लिकेसन र ट्रिटमेन्ट अथवा फ्याक्टर 1 र फ्याक्टर 2 को चाहिँ के हो त भन्दाखेरि लिनियर मोडल हो भनेर चाहिँ यसरी लेख्नुपर्ने छ। मैले फेरि आर स्टुडियोमा चाहिँ त्यही गर्नेछु। फिट इज इक्वल्स टु LM लिनियर मोडल, ब्र्याकेटमा मेरो के हो त भन्दाखेरि यिल्ड चाहिँ के इज द फङ्सन अफ यो बटन चाहिँ 1 न्युमेरिक बटन 1 को साइडमा हुन्छ, इज द फङ्सन अफ के हो त भन्दाखेरि हाम्रो रेप्लिकेसन प्लस TRT भनेर चाहिँ मैले यसरी लेख्नेछु। यति लेखिसकेपछि यसलाई रन गर्ने बित्तिकै मैले चाहिँ लिनियर मोडल चाहिँ मैले फिट भन्ने भेरिएबलमा चाहिँ मैले पठाएँ। त्यो पठाउने बित्तिकै फिट भन्ने भेरिएबल चाहिँ यसरी यहाँ देखाएको छ एसाइन भएको हाम्रो ग्लोबल इन्भाइरोमेन्टमा। त्यसपछिको स्टेप भनेको चाहिँ हाम्रो चाहिँ के गर्ने त भन्दाखेरि टेस्ट रन गर्ने। टेस्ट रन गर्ने सिन्ट्याक्स भनेको चाहिँ सिम्पल GVLMA ब्र्याकेटमा अनि त्यसपछि फिट अथवा लिनियर मोडल जे छ त्यो राख्नुपर्ने थियो। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यो टेस्टलाई चाहिँ मैले एउटा भेरिएबलमा एसाइन गर्छु, GV मोडल फिट भन्ने, त्यही मैले यहाँ लेख्छु GV मोडल फिट बराबर मैले के लेख्छु त भन्दाखेरि GVLMA भित्र चाहिँ मैले के राख्छु, मेरो फिट भन्ने राख्छु। फिट अर्थात् मेरो चाहिँ लिनियर मोडल, यसलाई राखेर चाहिँ मैले एकचोटि रन गर्छु। रन गरिसकेपछि फेरि अब मैले चाहिँ के गर्छु त भन्दाखेरि GV मोडल फिट भन्नेलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि प्रिन्ट गर्छु। अर्थात् मेरो चाहिँ के हो त टेस्टलाई चाहिँ अन्तिममा चाहिँ प्रिन्ट गरेको। फर्स्ट स्टेपमा मैले फिट बराबर गरेर चाहिँ मैले लिनियर मोडल भनेर मैले डिसाइड गरेँ। लिनियर मोडल डिसाइड गरिसकेपछि त्यो लिनियर मोडललाई टेस्ट गरेँ GVLMA भन्ने यो सिन्ट्याक्सले, र त्यसलाई एउटा भेरिएबलमा दिएँ र त्यो टेस्टलाई चाहिँ प्रिन्ट गरिदिएँ GV मोडल फिट भनेर मैले। र मेरो टेस्ट यहाँनिर तल आइसकेको छ, सबै दिएको छ। र यो टेस्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि टेस्ट गरिसक्दाखेरि चाहिँ हाम्रो ग्लोबल स्ट्याट, स्क्युनेस र कर्टोसिस एजम्पसनहरू चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एक्सेप्ट भएको हुनुपर्छ हाम्रो डाटाको लागि, हामीले एनोभा टेस्ट गर्नको लागि। त्यसैले चाहिँ यहाँनिर हेर्ने ग्लोबल स्ट्याट, स्क्युनेस र कर्टोसिस यी 3टा मध्ये चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ त भन्दाखेरि एजम्पसन एक्सेप्टेबल भएको हुनुपर्छ, र यहाँ एक्सेप्टेबल भएको पनि छ। नर्मल्ली कहिलेकाहीँ चाहिँ ग्लोबल स्ट्याट चाहिँ एक्सेप्टेबल नहुन पनि सक्छ, स्क्युनेस र कर्टोसिस चाहिँ एक्सेप्टेबल भएको हुनुपर्छ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ डाटा चाहिँ नर्मल छ भन्ने बुझिन्छ। त्यसपछि त्यो एक्सेप्ट भइसकेपछि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि नेक्स्ट स्टेप भनेको हाम्रो डाटालाई चाहिँ बक्स प्लटमा चाहिँ प्लट गर्छ हाम्रो दिएको डिपेन्डेन्ट फ्याक्टरलाई। त्यसको लागि सिन्ट्याक्स भनेको बक्स प्लट, ब्र्याकेटभित्र चाहिँ डिपेन्डेन्ट फ्याक्टरको नाम लेख्ने। त्यही गर्छु म यतापट्टि पनि, बक्स प्लट ब्र्याकेटभित्र चाहिँ मैले यिल्ड भनेर नाम दिन्छु। यसलाई रन गर्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मैले के भनेको थिएँ त भन्दाखेरि प्लटहरू चाहिँ यतापट्टि बटम राइट कर्नरमा चाहिँ देखिन्छ भनेर यसलाई मैले म्याक्सिमाइज गर्छु। यसरी चाहिँ मेरो के दिएको छ त भन्दाखेरि बक्स प्लट दिएको छ। यसमा यो भनेको चाहिँ बक्स प्लटमा चाहिँ यो बिचको लाइन भनेको चाहिँ Q2 अथवा मिडियन हो, त्योभन्दा माथिको भनेको चाहिँ Q3 हो, त्योभन्दा तलको Q1 हो भने त यो तलको मार्जिन भनेको चाहिँ यो तलको मार्जिन चाहिँ Q1 माइनस 1.5 इन्टु इन्टर क्वार्टाइल रेन्ज भने माथिको यो मार्जिन भनेको चाहिँ Q3 प्लस 1.5 इन्टु इन्टर क्वार्टाइल रेन्ज। र यो जुन बक्स प्लटभन्दा बाहिर रहेको यो 3टा डाटाहरू जुन देखाइरहेको छ यिनीहरू चाहिँ के हो त भन्दाखेरि हाम्रो आउटलायर्सहरू हुन्। त्यसपछि अब हाम्रो अर्को स्टेप भनेको चाहिँ के छ त भन्दाखेरि एनोभा टेबल लोड गर्ने अथवा एनोभा टेबल चाहिँ हामीलाई निकाल्ने दिएको हाम्रो डिजाइनको
त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले यसको सिम्पल सिन्ट्याक्स चाहिँ एट्याच गर्ने फेरि हाम्रो भेरिएबललाई प्रिन्ट गर्ने अनि त्यसपछि एनोभाको के गर्ने त भन्दाखेरि टेस्ट गर्ने। एनोभा टेस्ट गर्ने भनेको हाम्रो फंक्सन चाहिँ के छ त भन्दाखेरि एनोभा ब्र्याकेटभित्र लिनियर मोडल भनेर राख्ने, लिनियर मोडलमा डिपेन्डेन्ट फ्याक्टर अनि फ्याक्टर 1 प्लस फ्याक्टर 2 गर्ने। सजिलो छ। यसैलाई मैले रन गर्छु। सुरुमा मैले के गर्छु त भन्दाखेरि एट्याच गर्छु, एट्याच अनुज भन्नेलाई फेरि एट्याच गर्छु मैले। त्यसपछि फेरि अनुज भन्नेलाई प्रिन्ट गर्छु। यो अनुज भन्नेलाई प्रिन्ट गर्नु चाहिँ अप्सनल छ, त्यही पनि मैले प्रिन्ट गरेँ। त्यसपछि चाहिँ के गर्छु त भन्दाखेरि एनोभा अनि त्यसपछि ब्र्याकेटमा एलएम अनि त्यसपछि हाम्रो चाहिँ के छ त भन्दाखेरि यील्ड इज द लिनियर फंक्सन अफ रेप्लिकेसन एन्ड ट्रिटमेन्ट भनेर चाहिँ हामीले यसरी लेख्छौँ। यील्ड इज द फंक्सन अफ रेप्लिकेसन प्लस ट्रिटमेन्ट भनेर लेख्छौँ र यो कोडलाई चाहिँ हामी रन गर्छौँ। रन गर्ने बित्तिकै चाहिँ हामीसँग चाहिँ यहाँनिर एनोभा टेबल आइसकेको छ। यो एनोभा टेबलमा चाहिँ हाम्रो देख्न सकिन्छ रेप्लिकेसनको डिग्री अफ फ्रिडम 4 रहेको छ। हाम्रो 5 वटा रेप्लिकेसन r-1 भयो। ट्रिटमेन्ट हाम्रो 6 वटा थियो भनेपछि t-1 भनेको 5 भयो र रेजिडुअल्सको चाहिँ 20 देखाइरहेको छ। सम अफ स्क्वायरको भ्यालु पनि दिएको छ, मिन सम अफ स्क्वायरको भ्यालु पनि दिएको छ, एफ भ्यालु पनि दिएको छ अनि प्रोबेबिलिटी एफ भ्यालु पनि दिएको छ। अर्थात् अब के भयो त भन्दाखेरि यहाँनिर हेर्दाखेरि चाहिँ 3टा तारा देखाइएको छ अथवा 3टा एस्ट्रिक देखाएको छ। यो भनेको चाहिँ के छ त भन्दाखेरि हाम्रो डाटा चाहिँ 0.001 लेभलमा चाहिँ सिग्निफिकेन्ट देखिएको छ। अर्थात् हाइली सिग्निफिकेन्ट डाटा चाहिँ हामीले पाएका छौँ। त्यो पाउने बित्तिकै अब भनेपछि हामीले यो टेबलबाट चाहिँ हाम्रो अघि हामीले आरसीबीडीको टेबल हामीले जुन निकालेको थियौँ यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले एफ प्रोबेबिलिटीको भ्यालु हाल्न सक्यौँ यसमा यो टेबलबाट लिएर आएर। अर्थात् यहाँनिर के हुन्छ त भन्दाखेरि एफ टेबल भनेको हाम्रो 0.001 मा चाहिँ सिग्निफिकेन्ट देखिएको छ। अर्थात् मैले यो टेबलमा चाहिँ सिम्पली के लेखिदिन्छु त भन्दाखेरि लेस देन 0.001 भनेर एफ प्रोबेबिलिटीको भ्यालु हालिदिन्छु। यो एफ प्रोबेबिलिटी हाम्रो सिग्निफिकेन्ट आउने बित्तिकै चाहिँ हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो ट्रिटमेन्टहरू फरक छ भन्ने बुझिन्छ। फरक छ भन्ने बुझिसकेपछि चाहिँ अब के हुन्छ त हामीले चाहिँ दिएको ट्रिटमेन्टहरूलाई चाहिँ हामीले कम्पेयर गर्नुपर्छ। कुन चाहिँ सबैभन्दा राम्रो छ, कुन चाहिँ अलिकति सबैभन्दा नराम्रो छ भनेर चाहिँ र्याङ्किङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डङ्कन टेस्ट हामी फलो गर्छौँ अथवा डङ्कन टेस्ट चाहिँ हामी क्यारी आउट गर्छौँ हाम्रो दिएको डाटामा। फर द्याट डङ्कन टेस्ट हामीलाई चाहिँ एग्रिकोलाई भन्ने प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले जुन चाहिँ मैले इन्स्टल गर्नको लागि चाहिँ पहिलो भिडियोमा सिकाइसकेको छु, भिडियो नम्बर 1 मा एकचोटि त्यो गएर हेर्नुहोस् इन्स्टल गर्नको लागि। त्यसपछि कोड रन गर्दाखेरि हाम्रो सिम्पल के हो त भन्दाखेरि एग्रिकोलाई प्याकेज चाहिँ हामी लोड गर्छौँ। रिक्वायर रिक्वायर AGRICO एग्रिकोलाई भन्ने। त्यसपछि यसलाई रन गर्ने। यो लोड हुन्छ। लोड भइसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ डङ्कन टेस्ट क्यारी आउट गर्ने। डङ्कन टेस्ट भनेको चाहिँ सिम्पल यहाँनिर यस्तो छ। यो कम्पेरिजन भन्ने चाहिँ भेरिएबल हो हैन, यसलाई चाहिँ एउटा भेरिएबलमा एसाइन गर्ने भनेको छ। मैले सिम्पली भेरिएबलको नाम चाहिँ कम्पेरिजन राखिदिएको छु। अब विथ यहाँनिर सिन्ट्याक्स पढिरहेको छ है मैले। विथ के त भन्दाखेरि भेरिएबल नेम अर्थात् तलपट्टि हेरौँ विथ अनुज भन्ने डाटा अथवा फाइलमा चाहिँ के गर्नु पर्यो त हामीले डङ्कन टेस्ट गर्नु पर्यो, जसमा चाहिँ हाम्रो इलको आधारमा चाहिँ डङ्कन टेस्ट गर्ने र केलाई चाहिँ क्लासिफाई गर्ने त भन्दाखेरि ट्रिटमेन्टलाई क्लासिफाई गर्ने भनेर हुन्छ। र बाँकी रहेको यो दुईटा न्युमेरिकल डाटा भनेको चाहिँ डिग्री अफ फ्रिडम, इररको चाहिँ डिग्री अफ फ्रिडम र इररको चाहिँ मिन सम अफ स्क्वायर चाहिँ लेख्नुपर्ने हुन्छ। भनेपछि यही सिन्ट्याक्सको आधारमा मैले यतापट्टि लेख्नेछु। मैले यहाँ सिम्पल DMRT कम्पेरिजनलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि विथ के कोसँग त भन्दाखेरि अनुज भन्ने फाइलसँग के गर्नु पर्यो त भन्दाखेरि मैले डङ्कन टेस्ट गर्नु पर्यो। डङ्कन टेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि मैले इल्डको डाटा हेरेर चाहिँ ट्रिटमेन्टहरूलाई चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि मैले कम्पेयर गर्नुपर्ने छ। र ट्रिटमेन्ट पछि चाहिँ यसको डिग्री अफ फ्रिडम भनेको चाहिँ हामी चाहिँ एनोभा टेबलहरूबाट लिन्छौँ। जस्तै डिग्री अफ फ्रिडम इररको डिग्री अफ फ्रिडम भनेको यहाँनिर 20 रहेको छ। मैले यसलाई कपी गर्छु अथवा सिम्पली यहाँनिर मैले 20 भनेर चाहिँ टाइप गर्न सक्छु र कमा अब मिन सम अफ स्क्वायर इररकै मिन सम अफ स्क्वायर भनेको चाहिँ हाम्रो 0.01875 भनेर आएको छ। 0.01875 भनेर आएको छ। यसलाई पनि मैले के गर्छु त भन्दाखेरि यहाँनिर लेख्नेछु 0.01875
0.75 भनेर आएको छ। यति भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि मैले डङ्कन टेस्ट गरेर चाहिँ त्यो टेस्टबाट आएको भ्यालुहरूलाई चाहिँ सबै चाहिँ डिएमआरटी कम्पेरिजन भन्ने भेरिएबलमा चाहिँ एसाइन गर्थेँ र यो मैले कोडलाई रन गरेँ। रन गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको चाहिँ सिम्पल के हो त भन्दाखेरि डङ्कन टेस्टको रिजल्ट प्रिन्ट गर्ने। प्रिन्ट गर्नको लागि मैले एसाइन गरेको भेरिएबल डिएमआरटी कम्पेरिजन हो भनेपछि त्यसैलाई मैले लेख्छु डिएमआरटी कम्पेरिजन भनेर लेखेर चाहिँ मैले के गर्छु त मेरो टेस्ट रन गर्छु। टेस्ट रन गर्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ धेरै कुरा दिन्छ यसले। जस्तै यहाँबाट दिएको छ डिएमआरटी कम्पेरिजन भनेर। सुरुमा चाहिँ हामीलाई चाहिँ स्ट्याटिस्टिक्सहरू दिन्छ थुप्रै। जस्तै यसमा चाहिँ मिन सम अफ इरर, डिग्री अफ फ्रिडम जुन हामीले हालेका थियौँ र यो जुन मिन भनेर दिएको छ यो चाहिँ हाम्रो ग्रान्ड मिन हो। अर्थात् यो ग्रान्ड मिनमा चाहिँ हाम्रो कति आएको छ त भन्दाखेरि 4.80 आएको छ। यो ग्रान्ड मिनलाई चाहिँ हामी हाम्रो टेबलमा लगेर चाहिँ राख्नेछौँ। ग्रान्ड मिन भनेको चाहिँ कति आएको छ त भन्दाखेरि 4.80 आएको छ। त्यसपछि आर स्टुडियोमै फेरि जाउँ। यहाँ अर्को सिभी भन्ने पनि दिएको छ। सिभी भनेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन दिएको छ, 2.85% आएको छ। यसलाई पनि हामी कपी गर्छौँ। कपी गरेर हाम्रो टेबलको सिभी भन्ने पार्टमा चाहिँ लगेर पेस्ट गर्छौँ। 2.85% आयो। अब त्यसपछि हामीलाई अझै दुईवटा चाहिएको छ, एलएसटी र स्ट्यान्डर्ड इरर अफ मिन। यहाँनिर चाहिँ के छ त भन्दाखेरि डङ्कनको चाहिँ क्रिटिकल रेन्जहरू दिएको छ। नर्मली चाहिँ डङ्कन टेस्टले चाहिँ जतिवटा हाम्रो चाहिँ ट्रिटमेन्ट रहेको छ ट्रिटमेन्ट त्योभन्दा एक कम अथवा T-1 वटा चाहिँ क्रिटिकल भ्यालुहरू दिएको हुन्छ। जस्तै यहाँनिर दिएको यो क्रिटिकल भ्यालुहरू चाहिँ यहाँ रहेको छ। र त्यसपछि चाहिँ अलिकति तल गएर अन्त्यमा हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ इल ग्रुपहरूलाई चाहिँ के गरेको छ त यसले ऱ्याङ्किङ गरेको छ। FDECBA भनेर मैले जुन राखेको थिएँ ट्रिटमेन्टहरूलाई यसलाई चाहिँ के गरेको ऱ्याङ्किङ गरेको छ। बी र ए बाहेकको अरू सबै FD, E र C सबै भेराइटीहरू चाहिँ के छ त एउटै खालको भेराइटी अथवा तिनीहरूमा चाहिँ केही फरक आएन, एउटै टाइपको भेराइटी, एउटै क्लासको भेराइटी रहेछ भन्ने बुझ्यो। र भने बी र ए चाहिँ फरक छन्, ए माथिको 4वटा भन्दा र आफूमा पनि फरक छन् भन्ने बुझ्यो। अब यही कुरालाई चाहिँ मैले टेबलमा लेख्नेछु। टेबलमा लेख्दाखेरि इल्डमा के हुन्छ त भन्दाखेरि हाम्रो ABCDEF हो लगातार होइन, त्यसै अनुसार सम्झिनु पर्यो। भनेपछि मेरो बी र एमा चाहिँ के आएको छ त भन्दाखेरि बी र सी आएको छ। अर्थात् बीमा चाहिँ मेरो के आएको छ, बी आएको छ। बी यसरी बीलाई चाहिँ यसरी लेख्ने होइन, यसलाई माथिपट्टि पावरमा लग्नुपर्नेछ। पावरमा यसरी बी लेख्नेछौँ। बी लेखिसकेपछि हाम्रो एमा चाहिँ के आएको त भन्दाखेरि एमा चाहिँ हाम्रो सी भन्ने क्याटेगोरी आएको थियो। सी भन्ने आएको थियो। त्यसपछि बासमती, मनसुली, जनक र ताइचुङमा चाहिँ के आएको थियो भन्दाखेरि सबैको चाहिँ ए आएको थियो। भनेपछि ए भनेर यसरी मैले लेख्छु अनि यसलाई चाहिँ मैले सिम्पली कपी गरिदिन्छु तलको लागि। यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कम्पेरिजन गरेर चाहिँ हाम्रो टेबलमा चाहिँ यसरी राख्नेछौँ। यसरी ठ्याक्क हेर्ने बित्तिकै चाहिँ सबसे उत्कृष्ट भेराइटी चाहिँ यी 4वटा रहेछ अथवा एउटै क्याटेगोरीमा पर्दो रहेछ यी 4वटा, अरूभन्दा भन्ने चाहिँ बुझिन्छ। त्यसपछि यति गरिसकेपछि चाहिँ हामीलाई चाहिँ अब एलएसटीको भ्यालु चाहिएको छ। नर्मली चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो डङ्कन टेस्टमा चाहिँ आएको यो डङ्कन टेस्टको क्रिटिकल रेन्जहरू यो जुन छ नि यहाँको सबैभन्दा कम भनेको चाहिँ 0.1806497 रहेको छ। सबसे कम भ्यालु नै चाहिँ हाम्रो एलएसटी भ्यालु हुन्छ। तर त्यही पनि मैले यहाँ चाहिँ एलएसटी टेस्ट गरेर नै तपाईँहरूलाई देखाउने छु। त्यसपछि अब हाम्रो डङ्कन टेस्ट भइसकेपछि चाहिँ लास्टमा चाहिँ एलएसटी टेस्ट भन्ने हुन्छ। यसको लागि पनि फेरि सबै स्टेप चाहिँ डङ्कनको जस्तै छ। एग्रिकोलाई प्याकेज चाहिँ लोड गर्ने, त्यसपछि फेरि कम्पेरिजन भन्ने भेरिएबलै लेखेको छु, त्यहाँ फरक भेरिएबल हाल्नु पर्यो। हालेर चाहिँ हाम्रो डङ्कन टेस्टको ठाउँमा चाहिँ LST.test भनेर हाल्नु पर्यो। त्यति मात्र फरक छ, अरू सबै कुरा चाहिँ एउटै हो। फेरि आर स्टुडियोमा गएँ मैले, सबै कुरा एउटै भएको कारणले गर्दा मैले सिम्पली यसलाई चाहिँ कपी गर्छु। कपी गरेर चाहिँ फेरि तलपट्टि चाहिँ पेस्ट गरिदिन्छु। पेस्ट गरेर मैले यो डिएमआरटी कम्पेरिजनको ठाउँमा चाहिँ मैले LST भनेर लेखिदिन्छु। LSD कम्पेरिजन भनेर तलपट्टि चाहिँ डिएमआरटीको ठाउँमा LSD भनेर नै लेख्छु मैले। डङ्कन टेस्टको ठाउँमा हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि LST.test पनि हाल्नुपर्नेछ। LSD.test पनि हाल्नुपर्नेछ। यसलाई फेरि मैले रन गर्छु र LST टेस्ट भनेर चाहिँ यहाँ प्रिन्ट हुन्छ। प्रिन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मिन, सिभी, टी भ्यालु भनेर आएको हुन्छ र LST पनि हाम्रो चाहिँ के आएको हुन्छ त यसले भ्यालु दिएको हुन्छ। जुन यो हाम्रो LST भ्यालु मैले कपी गरिहालेँ। LST भ्यालु हेर्ने हो भने माथिपट्टि 0.1806497 छ। माथिपट्टि चाहिँ सबसे कम भएको 0.1806497 सबसे कम डिएमआरटी भ्यालु नै चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि LST हुन्छ। त्यसैले चाहिँ मैले यो टेबलमा लगेर चाहिँ के गर्छु, पेस्ट गर्छु LST भ्यालु। यसरी राखिसकेपछि
नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि एसईएम अथवा स्ट्यान्डर्ड इरर अफ मिन चाहिँ पत्ता लगाउनु पर्ने छ। अब बेसिकली स्ट्यान्डर्ड इरर अफ मिन भनेको चाहिँ हाम्रो फर्मुला के हो त भन्दाखेरि मैले एकचोटि फेरि ओड खोल्न चाहेँ। ओडमा गएर म टेबल खोल्छु। हाम्रो के हुन्छ त भन्दाखेरि स्ट्यान्डर्ड इरर अफ मिन भनेको चाहिँ हाम्रो फर्मुला चाहिँ के रहेको छ त भन्दाखेरि सिम्पल स्ट्यान्डर्ड डेभिएसन बाई के हो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई हाम्रो चाहिँ रुट अन्डर एन भनेर रहेको हुन्छ हाम्रो फर्मुला। स्ट्यान्डर्ड डेभिएसन बाई एन भनेर चाहिँ हाम्रो सिम्पल स्ट्यान्डर्ड इरर अफ मिनको फर्मुला भनेपछि यही फर्मुलाको आधारमा चाहिँ हाम्रो के गर्नुपर्छ त भन्दाखेरि हामीले एसईएम चाहिँ छुट्टै निकाल्नुपर्छ। अब स्ट्यान्डर्ड इरर अफ मिनको लागि चाहिँ हामीले एनोभा टेबलमा जान्छौँ। माथिपट्टि फेरि एकचोटि एनोभा टेबलमा जान्छौँ। एनोभा टेबलमा हाम्रो दिएको मिन सम अफ स्क्वायर यो इरर मिन सम अफ स्क्वायर जुन यो भ्यालु दिएको छ यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो भेरिएन्स दिएको हो। त्यसैले मैले यो भ्यालुलाई एकचोटि कपी गर्छु र एक्सेल सिटमा गएर चाहिँ के गर्छु त भन्दाखेरि मैले यहाँ पेस्ट गर्छु। यो भनेको चाहिँ हाम्रो के दिएको छ त भन्दाखेरि भेरिएन्स दिएर आएको छ। अर्थात् अब मेरो स्ट्यान्डर्ड इरर अफ मिन भनेको चाहिँ सिम्पली के हो त फर्मुला भनेर मैले सिम्पली हाल्छु इक्वल्स टु हाम्रो अब एसक्युआरटी स्क्वायर रुट गर्छु मैले। स्क्वायर रुट केलाई स्क्वायर रुट गर्ने त भन्दाखेरि भेरिएन्सलाई स्क्वायर रुट गर्ने। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो डिभाइडेड बाई के गर्ने त भन्दाखेरि एसक्युआरटी हाम्रो टोटल नम्बर अफ के छ त भन्दाखेरि टोटल नम्बर एन भनेको चाहिँ कति छ त भन्दाखेरि हाम्रो 30 वटा छ। प्लट नम्बर भन्ने भयो 30 वटा छ भनेपछि यसरी चाहिँ डिभाइड गर्ने अनि यो कोडलाई चाहिँ रन गरिदिने। रन गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ एसईएमको भ्यालु यसरी यहाँ आउँछ। यसलाई चाहिँ मैले कपी गर्छु। कपी गरेर फेरि मेरो टेबलमा लगेर चाहिँ राख्नेछु। यसरी चाहिँ के भयो त भन्दाखेरि हाम्रो चाहिँ यिल्डको डाटाहरू चाहिँ कम्प्लिट भयो। एउटा यिल्डको डाटा चाहिँ एनालाइसिस यसरी कम्प्लिट भयो। त्यस्तै गरी चाहिँ अब हामीले अर्को डाटाको एनालाइसिस गर्नु पर्यो भने चाहिँ सिम्पल फेरि यही हामी आर स्टुडियोमा जान्छौँ र कन्ट्रोल एफ दाब्छौँ। कन्ट्रोल एफ गरेपछि हामी के गर्छौँ त भन्दाखेरि यिल्ड भन्नेलाई फाइन्ड गरेर चाहिँ हामीले चाहिँ केलाई रिप्लेस गरिदिन्छौँ त भन्दाखेरि हाम्रो अर्को प्यारामिटर के छ त भन्दाखेरि प्लान्ट हाइट एट 90 भनेर मैले नाम दिएको थिएँ। 90 डेजको लागि मैले अलमा क्लिक गरेर चाहिँ रिप्लेस गरिदिन्छु सबैलाई। रिप्लेस गरिसकेपछि के गर्छु त भन्दाखेरि मैले यो सबैलाई चाहिँ तल लगेर चाहिँ हाम्रो रिक्वायर एग्रिकोलाई प्याकेजसम्म डङ्कन टेस्ट गर्नुभन्दा अगाडिसम्मको सिलेक्ट गरेर यसलाई रन गरिदिन्छु। यो रन गरिसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सबै ठ्याक्क अब यिल्डको साटो चाहिँ हाम्रो के भएर आएको छ त भन्दाखेरि पिएल 90 प्लान्ट हाइट एट 90 डेज भनेर आइसकेको छ र यहाँबाट सुरु भएको छ। यो हाम्रो एट्याच भयो। त्यसपछि जिबिएलएमए मोडलको पनि टेस्ट गरियो। जिबिएलएमए मोडलमा पनि हाम्रो ग्लोबल स्ट्याट स्क्युने सबै एक्सेप्ट भएको छ। अर्थात् अब हामी एनोभा टेबलमा जान्छौँ। तलपट्टि एनोभा टेबल पनि दिइसकेको छ। एनोभा टेबलमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि खासै केही सिग्निफिकेन्ट रिजल्ट चाहिँ कतै पनि आएन। अर्थात् हाम्रो के छ त भन्दाखेरि यहाँनिर चाहिँ एस्ट्रिकहरू चाहिँ केही दिएन। अर्थात् यो चाहिँ नन सिग्निफिकेन्ट रिजल्ट आयो। यसरी नन सिग्निफिकेन्ट रिजल्ट आएपछि चाहिँ हामीले चाहिँ डिएमआरटी अथवा एलएसटी टेस्टहरू चाहिँ गरिराख्नु पर्दैन। त्यसैले चाहिँ सिम्पल हामी टेबलमा जान्छौँ। टेबलमा गएर चाहिँ के गर्छौँ त भन्दाखेरि एलएसटीमा चाहिँ के गर्छौँ एनएस भनेर नन सिग्निफिकेन्ट रिजल्ट लेखिदिन्छौँ। यसरी नन सिग्निफिकेन्ट रिजल्ट लेखिदिइसकेपछि चाहिँ के बुझिन्छ त भन्दाखेरि हाम्रो दिएको यी ट्रिटमेन्टहरू यी भेराइटीहरूमा चाहिँ प्लान्ट हाइटमा चाहिँ खासै केही फरक आएन भनेर चाहिँ बुझिन्छ। यसरी भइसकेपछि त्यस्तै अब अर्को प्यारामिटरको लागि पनि रन गर्नु पर्यो भने अब अहिले चाहिँ पिएल 90 छ। पिएल 90 छ। पिएल 19लाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि पिएल 60 ले रिप्रेजेन्ट गर्छौँ र यसलाई चाहिँ रिप्लेस अल गरिदिन्छौँ। रिप्लेस भयो। अब त्यसपछि अर्को स्टेप भनेको सिम्पल तलसम्म जाने डङ्कन टेस्टभन्दा माथिसम्मलाई फेरि एकचोटि रन गरिदिने। रन गरेर चाहिँ के हेर्ने हो त भन्दाखेरि माथिपट्टि चाहिँ हाम्रो पहिलासम्म ग्लोबल स्ट्याट टेस्ट एक्सेप्ट भयो कि भएन सबै एक्सेप्ट भएको छ। त्यसपछि तल आएर एनोभा टेबलमा फेरि हेर्छौँ। एनोभा टेबलमा पनि ट्रिटमेन्टको चाहिँ केही सिग्निफिकेन्ट देखाएको छैन। अर्थात् यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि आरसिबिडी टेबलमा चाहिँ यसको पनि चाहिँ प्लान्ट हाइट एट 60 डेज पनि चाहिँ के देख्यो त भन्दाखेरि नन सिग्निफिकेन्ट देख्यो। अर्थात् हाम्रो ट्रिटमेन्टले चाहिँ प्लान्ट हाइटलाई चाहिँ खासै असर गरेन। सबैमा चाहिँ सिमिलर टाइपको प्लान्ट हाइट चाहिँ देखेको थियो भन्ने बुझिन्छ। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि डाटा एनालाइसिस गर्न सक्छौँ। र यसरी डाटा एनालाइसिस गरिसकेपछि हामीले जसरी यसमा चाहिँ ऱ्याङ्किङ गरेको छौँ होइन जुन हाम्रो नन सिग्निफिकेन्ट आएकोमा चाहिँ यसरी यो ऱ्याङ्किङ गर्नै परेन किनभने हामीले टेस्ट गर्नै परेन कम्पेरिजन किनभने सबैमा ए नै आउँछ गरे तापनि।
त्यस्तै गरी यसको टेबलको तल चाहिँ एउटा नोट भनेर चाहिँ हामीले लेखिदिनुपर्छ, जसमा चाहिँ द कमन लेटर्स विथिन द कोलम इन्डिकेट, अर्थात् यो एबिसिडी भनेर जुन आउँछ हाम्रो, त्यसले चाहिँ नन सिग्निफिकेन्ट डिफरेन्स बेस्ड अन द डङ्कन मल्टिपल रेन्ज टेस्ट अथवा डिएमआरटी टेस्ट हामीले जुन गरेको थियौँ एट 0.05 लेभल अफ सिग्निफिकेन्स भनेर चाहिँ टेबलको तल लेखिदिनु पर्नेछ। त्यस्तै गरी कहिलेकाहीँ चाहिँ यदि एलएसटी सिभी भनेको फुल फर्म के हो भनेर लेख्नु पऱ्यो भने पनि यो टेबलको तल चाहिँ हामीले यसरी नै लेख्नुपर्नेछ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि हामीले आरसिबिडी 1 फ्याक्टरको चाहिँ डाटा एनालाइसिस गर्न सक्छौँ। अबको नेक्स्ट भिडियोमा मैले तपाईहरूलाई सिआरडी डाटा एनालाइसिस कसरी गर्ने भन्ने बारेमा बुझाउने छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।